नजिक न आऊ बासना तिम्रो साह्रै मिठो मगमग गाउन थाले म। मेरो नाम मनिष फ्याकुरेल, म 21 इयर्स को भए अनि त्यसपछि म म्युजिसियन पनि हो। हेलो, माई नेम इज समीप निरौला, आइ एम 19 इयर्स ओल्ड। स्पिरिचुअल एउटा फर्स्ट भयो, आध्यात्मिक छु म एकदम धेरै, अनि त्यसपछि म्युजिकल, अनि अर्को भनेको फ्री, एकदम रमाइलो मात्र धेरै गर्नुपर्ने मान्छे। यु नो आइ एम भेरी एनर्जेटिक अहिले चाहिँ, बिकज आई हेभ बिन वर्किङ फर द LGBTIQ प्लस कम्युनिटी। त्योभन्दा बाहेक आई कन्सिडर माइ सेल्फ अ ह्याप्पी गो लक्की पर्सन, सो वाट एभर कम्स इन आइ एम ओके विथ द्याट। एन्ड द लास्ट वर्ड वुड बी gay. So by gay I just don't mean I am gay, but also I'm very happy in, you know, day to day life. Ekdam majjako age ma cha ka, na parents le gali garne, padhdai padhina bhanera gali garne age pani chaina, ani काम त गर भन्ने एज पनि छैन क्या। यो एज नै माउल्डिङ एजको रूपमा मैले लिएको कारणले, वरेभर आई गेन मैले आफ्नो आफ्नो एज ग्रुपको मान्छेहरूलाई सेयर गर्न, आई थिङ्क इट गिभ्स मी अ ग्रेट प्लेजर। सो बिङ यो एजमा मेबी अलिकति माथि हुँदा आई क्यानट कनेक्ट विथ द युथ अर यो एज ग्रुपसँग, तर अहिले यही एजमा बस्दा चाहिँ मलाई यो एज ग्रुपसँग अलिकति लगाव छ। अनि त्यसपछि कसैले पनि ब्लेम गर्ने एज छैन क्या, त्यो भएर I can do anything I like you is my एउटा म गाई होइन मेल भएको हिसाबले चाहिँ अब आई एम अट्र्याक्टेड टु अ फिमेल ओभियसली। सिन्स आई एम गे आई एम अट्र्याक्टेड टु मेन, आइएम अट्र्याक्टेड टु बोइज। सो यो कुरालाई चाहिँ देयर्स दिस क्वेस्चन एभ्रिवेयर, पिपल थ्रो मी दिस क्वेस्चन, when was the first time that you found out that you were attracted to men and all that? Ani tespachi huncha ni beauty attracts ke aba female ko ani aba sabailai tei hunu parcha bhanne chaina, but when it comes to attraction I think it's a slow and gradual process of exploring and discovering yourself. Thakke euta yesto hudaina ni, like if someone is straight, what was the age that you knew that you were straight? When was the age that you were attracted to men or women, right? There was a specific age hudaina. So when it comes to attraction I think it's about afela discover garni, it's about how you love your partner ani huncha ni, it just happens. So yeah, mero pani euta time phase thiyo jab I had to be alikati heteronormative way ma present garnu parne thiyo class ma pani, aba because alikati discount thiyo sathi, not just limited to friends but also teachers harle pani alikati discount ni estai activities le garera chai kahile kai chai haina I am very fine haina malai man pardaina gudiya haru haina I don't like pink jasto euta time phase thiyo school ma. रेस्पोन्सिबल हुनुपर्छ भन्ने लेसन चाहिँ मैले अलिकति हुन्छ नि हार्ड वे चाहिँ सिकेँ, आफ्नो लागि रेस्पोन्सिबल, अरूको लागि होइन। के गर्छु मैले भन्ने कुरा चाहिँ अरूलाई ब्लेम गराउनु भन्दा चाहिँ हुन्छ नि, त्यो आफैले गरेको हो भन्ने कुरा चाहिँ सिक्न चाहिँ मेरो लागि टाइम लागेको कुरा हो होइन। स्टिल अब म आइएम स्टिल यङ, देट एकदमै धेरै कुराहरू अझै सिक्न बाँकी छ, तर अहिलेको यससम्म यो टाइमसम्म आइपुग्दा चाहिँ देयर आर टु थिङ्स द्याट आई हेभ लर्न्ड, एक्सेप्ट एभ्री वन भन्दा पनि एक्सेप्ट युर सेल्फ फर्स्ट, त्यसपछि चाहिँ बिलिभ इन इन्डिभिजुअलिटी। ए छोरा कति अल्छी गर्छस् यार, पढ्न पढ LGBTIQ प्लस कम्युनिटीको कुरा रिभल्भ गर्दा चाहिँ म पर्सनली चाहिँ कसैले सोधेको वा क्युरियोसिटीले केही कुरा ममा थ्रो गरेको क्वेसन्सहरू डिल गर्न मलाई एकदम रमाइलो लाग्छ। रिलेटिभ्सहरूको चाहिँ कस्तो हुन्छ भने इन्डाइरेक्ट वेमा क्या, अनि कति पढ्यो बाबुले, कतिको जाँगरिलो छ पढ्नमा भनेर, अनि त्यसपछि अरूले पनि पढ्नु त पऱ्यो नि, कति अल्छी गर्छस् नपढेर भएन, हेर इक्जाम्पल क्या, हेर तिमीले पिएचडी गरेछ त हेर त
तर देयर टाइम्स वेन हुन्छ नि एकदम एजुकेटेड पिपल मेक डिल आउट अफ इट. फर इक्जाम्पल लास्ट टाइम एकचोटि एउटा बायोलोजी टिचरसँग मेरो कन्भर्जेसन भएको थियो. हि वेन्ट अन राइटिङ पोस्ट सोसियल मिडियामा अन हाउ होमोसेक्सुअलिटी इज अननेचुरल एन्ड इट्स अनसाइन्टिफिक. Coming that from a biology teacher was something, it really infuriated me. It was really frustrating for me kinaki hami education like dam priority ma rakhcham because hamro community ko huncha hamro community ko bare ma sikauna yo gyan din and all that education ekdamai mathi chahinchha ekdamai important awareness education and all that त्यो हामी बाहिर भन्दा भन्दै पनि कमिङ फ्रम अ बायोलोजी टिचर द्याट होमोसेक्सुअलिटी इज भेरी अननेचुरल एन्ड पिपल आर जस्ट डुइङ इट फर फन एन्ड अल द्याट द्याट वाज रियली ओफेन्सिभ. सो समटाइम्स आई एन्काउन्टर सच पिपल एन्ड द्याट समथिङ आई गेट भेरी ओफेन्सिभ एन्ड आई हेभ टु डिल विथ द्याट. म एकदम ल्याभिस लाइफ स्टाइलको लागि चाहिने इक्विपमेन्ट अर एनिथिङ हुन्छ नि अब घरमै झुमरदेखि एन्ड एभ्रिथिङ एकदम लग्जरियस आइटम्स चाहिँ किन्दिनँ थिएँ होला. अरू त सबै गर्थेँ होला, इन्भेस्टमेन्टदेखि यताउति त गर्नु परिहाल्यो. या त्यो सँगसँगै सोसियल वर्क्स त अभियसली गर्थेँ. कलेज कहिले पनि खोल्दिनँ थिएँ. पढ्ने ठाउँ क्या, पढ्ने ठाउँ पनि कस्तो भने स्टुडेन्टलाई राखेर एजुकेटेड टिचर्सहरूले चाहिँ हुन्छ नि पढ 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 भन्ने ठाउँ जिन्दगी पनि खोल्दिनँ थिएँ. टाइममा बोइज भनेको अलिकति फङ्की टाइपले हिँड्नुपर्ने हुन्छ नि, अरूले चाहिँ हेरोस् मलाई भन्ने खालको एउटा त्यस्तो खालको बेहोरा हुन्थ्यो नि त स्कुल टाइमको यङ बोइजको. अनि कोही मान्छेले त्यस्तो गरेन भने हामीले एकदम घिज्याउँथ्यौँ क्या. अनि म एकदम घिज्याउँथेँ एकजनालाई, अति नै घिज्याउँथेँ. अब जुनै पनि ठाउँमा, अब सोसाइटीमा भनौँ, फ्यामिलीमा भनौँ, फ्रेन्ड्समा भनौँ, आई पर्सनली डोन्ट थिङ्क यो कन्ट्रीमा चाहिँ यो इन्भाइरोमेन्टमा चाहिँ कसैले ओपन अप गरिसकेपछि सबैजनाले नै एक्सेप्ट नगर्ने भन्ने खालको चाहिँ हुँदैन है. सो आई थिङ्क यु हेभ टु बी विथ द वन्स द्याट आर योर एलाइज, द्याट आर योर सपोर्टर्स, रादर देन स्पेन्डिङ टाइम अन द वन्स हु विल पोसिबली डिस्कार्ड यु फ्रम द लाइफ. त्यो टाइममा चाहिँ नजिस्काउनु पर्ने रहेछ. उसलाई पनि आफू को हो त्यही हुँदा पनि कस्तो गिल्ट फिल गराइदिएको यार मैले भनेर चाहिँ म यो पिस अफ एडभाइस आफूलाई पनि दिन्छु र अरूलाई पनि दिन्छु क्या, जो यङ छन् जसले यो कुरा आइडेन्टिफाई गर्न सकेका छैनन् र गर्दा गर्दै पनि बुझ पचाएको हुन्छ नि, तिनीहरूले चाहिँ यो कुरा सिक्नुपर्छ किनभने आफू जो हो त्यही हुनुपर्ने, आफ्नो राइट छ होइन. त्यही भएर चाहिँ लेट एभ्रीबडी लिभ देयर लाइफ होइन एज दे आर क्या. सो वेन वी आर टकिङ अबाउट द डिफरेन्सेस इन लाइफ स्टाइल्स अफ पिपल एस्पेसली अफ दिस एज, मेबी कुनै स्ट्रेट मान्छे र मेरो लाइफको डिफरेन्स कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्दा, हाम्रो स्कुल लाइफमा मेबी उसले अरू नै कुराहरू हुन्छ नि, मेबी पढाइको कुराहरू यताउति कुराले अफेक्टेड हुन्छ भने हामी फर समवन फ्रम द कम्युनिटी अलिकति डिफ्रेन्ट कुराहरूले हिट गरिरहेको हुन्छ. सो यस्तो यस्तो कुराले पुरै लाइफलाई नै इम्प्याक्ट गरिरहेको हुन्छ, पुरा लाइफ स्टाइल नै चेन्ज भइरहेको हुन्छ. लेट्स सी एलजिबिटी क्यू प्लस कम्युनिटी भर्सेस हेटरोसेक्सुअल्स ओर सिसजेन्डर्ड पिपलहरूको लाइफ स्टाइलमा हामीले देख्न चाहिँ सकिन्छ. बट यु नो हामी जुनसुकै ब्याकग्राउन्डमा बााउन्ड भए पनि दे आर डिफ्रेन्सेस. अब कम्युनिटीभित्रकै मान्छेहरूमा पनि स्टोरिजहरू एकदमै डिफ्रेन्ट हुन्छ. सो आफ्नो स्टोरी आफूलाई नै थाहा हुन्छ, आफैले आफैलाई बिलिभ गर्नुपर्छ, आफूले आफूलाई ट्रस्ट गर्नुपर्छ. यु हेभ टु एक्सेप्ट युर सेल्फ, यु हेभ टु एक्सेप्ट युर फ्लज. लेट्स बी अनेस्ट, एभ्रीवन हेज देयर फ्लज है. सो लास्टमा चाहिँ या डिफ्रेन्ट एउटै कुराबाट बााउन्ड भए पनि वी हेभ डिफ्रेन्ट पोइन्ट अफ भ्युज, वी हेभ डिफ्रेन्ट लाइफ स्टाइल्स, एन्ड आई थिङ्क यो डिफ्रेन्सेसले नै हामीलाई एकदम ब्युटिफुल बनाउँछ एन्ड द्याट्स वाट वी निड टु रेस्पेक्ट. Thank you.